अनि मेरो नाम प्रेम थापा हो र म हाल गैंडाकोट ग्रेस चर्च गैंडाकोट 5 मा रहेको नवलपुरमा रहेको चर्चको पास्टर हुँ र वर्तमान नवलपुर क्रिस्चियन चर्च परिषदको जिल्ला अध्यक्ष पनि र एनसीएस को जिल्ला संयोजक र सँगै सामाजिक एकता पार्टीको पनि संयोजक रहेको छु र आज यहाँहरुको बीचमा यो खुसीकै कुरा त होइन तर हाम्रा पत्रकार मित्रहरू र सबैलाई भन्नु पाउँदाखेरि एउटा खुसी लागेको छ किनकि हामी धेरै पीडा थियौं। अहिले यो समस्या 32 महिना भइसकेको छ। यसैले गर्दा यो बताउनु पाउँदाखेरि खुसी लागेको छ र मन भने पटक्कै खुसी छैन र पनि म यहाँलाई यो घटना कसरी सुरु भयो भन्ने बारेमा यहाँहरुको बीचमा प्रस्तुत गर्न चाहन्छु। गत 2061 सालमा सुरु भएको त्यो मण्डली स्थापना भएको त्यो मण्डली र जुन ठाउँमा अहिले हामी लिजमा भाडामा संगति गर्दै आएका छौं त्यहाँनिर चाहिँ 15.5 वर्ष 16 वर्ष हामीले त्यहाँ संगति गर्दै आएका छौं। त्यो लिजको जमिन हो अनि त्यो जमिनको मालिकले एउटा योजना बनायो महल बनाउनलाई। त्यसैले गर्दाखेरि उहाँको जुन हामीले भाडामा लिएको चर्चको जमिन प्लस अनि रोड पारी ठीक अगाडि अनि अपोजिटमा भएको जमिन पनि बेचेर अनि महल बनाउने योजना गर्नुभयो र हामीलाई अगाडिको बेचिसक्नु भयो सँगै सोध्नु भयो बोलाएर ल तिमीहरूले यो जमिन किन्न सक्छौ भने किन किनकि तिमीहरूले चर्च चलाउँदै आएको कारणले पहिलो स्थान चाहिँ नि यहाँहरुलाई छ। सक्दैनौ भने भोलि यही किन्ने मान्छेले मागेको छ अनि उले किनेर भत्काउ भन्यो भने हामीलाई के पनि नभन्नु तर पहिलो स्थान तपाईलाई भनेर मलाई बोलाएर भन्नुभयो। अनि एकदमै पोसिबल थिएन किन महँगो जमिन अनि हामीले आदि भन्ने कुरा गर्दाखेरि आदि हुँदैन पुरै किन्नुपर्छ नत्र भने तपाईले खुसीले छोड्नुपर्छ भनेपछि एकदम टेन्सन आयो। अनि कति समय पाइएला त भनेको 1 हप्तामा गर्नुपर्छ भन्ने भयो अनि 1 हप्तामा त पोसिबल छैन भन्यो भने 1 महिनाको लागि भन्ने भयो र एउटा आइडिया चाहिँ यसरी आयो कि 1 महिनामा भने हामी सबै मण्डली परिवार लगभग 500 जना छौं र पनि कन्टिन्यू विकली भेला हुने चाहिँ हामी 300 भन्दा धेरै छौं। त्यसैले गर्दा सबैले थोरै धेरै उठायो भने के पोसिबल होला अनि अलिकति ऋण गर्ने भन्ने कुराले ल भनेर अनि त्यो कुरालाई प्रोसेस चालियो। प्रोसेस चाल्दाखेरि उहाँले 1 महिनाको अल्टिमेट समय दिनुभएको थियो। त्यसमा चाहिँ हामी हार खायौं भने सकेनौं अनि हामी फेल खायौं अनि फेरि 15 दिन भन्नुभयो अनि त्यो पनि फेल खायौं। तर हाम्रो प्रार्थना र सूचना जारी नै थियो त्यतिखेर ल है कसैले पाइन्छ भने बाइबलले त भन्छ ऋण नलिनु ब्याज नलिनु तर ब्याज लिएन र ऋण गरेन भने यो किन्नै सकिदैन नत्र भोलि भत्काउनु पर्छ भन्ने कुरा चाहिँ मण्डलीमा दुईटा बिहानको संगति हुन्छ 8 बजेदेखि 10 बजेसम्म र बेलुकाको पनि दिउँसोको पनि 11 बजेदेखि दुईटामा कन्टिन्यू यसरी विकली अनि सूचना प्रवाह गर्दै आएको अवस्थामा एक दिन त्यो समयमा जो सीबी गदरज्यू राष्ट्रिय क्रिस्चियन महासङ्घ अध्यक्ष हुनुहुन्थ्यो अनि पश्चिम जाने यात्राको क्रममा चितवनमा उहाँको बास भएछ र अहिले यहाँ पास्टर सुमन दर्लामीजी हुनुहुन्छ। उहाँ नवलपरासी जिल्लाको अध्यक्ष हुनुहुन्छ राष्ट्रिय क्रिस्चियन महासङ्घको। उहाँ मार्फत अनि मलाई कन्ट्याक्ट गर्नुभयो। पहिला चाहिँ उहाँले कन्ट्याक्ट गर्नुभयो अनि पास्टरजीले कन्ट्याक्ट गर्नुभयो ल उहाँ पास्टरजी आउँदै हुनुहुन्छ कसो के छ भन्नुभयो अनि मैले भने अनि हैन अनि हाम्रो त टिनको मुनि अध्यक्ष जस्तो अनि राष्ट्रिय अध्यक्षलाई त नि टिनको मुनि पोल छ गाह्रो हुन्छ त्यसैले बरु त्यतै पास्टर हरिखातीको चर्च ठुलो छ अनि ब्याप्टिस्ट चर्च ठुलो छ अनि अर्को चाहिँ एजी चर्च ठुलो छ त्यतै म भनिदिन्छु नि भन्दाखेरि अनि ठ्याक्कै पनि उहाँले फोन नम्बर दिनुभएको रहेछ मेरो। उहाँको पनि फोन आएपछि मैले भने भेनाजु पास्टरज्यू अनि उहाँको फोन आयो म त काट्छु र उहाँलाई म उहाँको रिसिभ गर्छु भनेपछि उहाँले काट्नुभयो। त्यस पछाडि उहाँले फोन गर्नुभयो अनि मैले भने म आउन थालेको तपाईको कन्ट्याक्ट चाहिँ तपाईको भेनाजु या त जिल्ला अध्यक्षले दिनुभएको भन्ने कुरा भएपछि ठिक हो अनि पास्टर बुवा तर हाम्रो यहाँ
तिनको समस्या छ, तिनले पोल्छ, सङ्ख्या पनि धेरै भएको कारण गाह्रो हुन्छ। तपाईँ अध्यक्ष जस्तो मान्छेलाई गाह्रो होला, त्यसैले नआउनु होला। बरु मैले उहाँलाई भने जस्तै त्यहाँ पास्टर हरिको चर्च छ, ठुल्ठुलो चर्च छ, म भनिदिन्छु नि त, डाइरेक्सन दिन्छु नि त। भनेको सङ्गति गर्न पनि नपाउने, तपाईँले जोकीको हिसाबले भन्नुभयो, तर यसरी नै भन्नुभयो। सङ्गति गर्छु भन्दा पनि नपाउने अध्यक्ष जस्तो मान्छेलाई तपाईँले म त आउँछु, तपाईँले बोलाए पनि नबोलाए पनि भन्नुभयो। ल त्यसो भए हामीसँग दुईवटा सङ्गति हुन्छन्, दुईवटा सङ्गति तपाईँ बिहानको आउनुहुन्छ कि दिउँसोको भन्दाखेरि उहाँले त्यही भन्नुभयो, दुईवटैमा आउँछु भनेर भन्नुभयो। ल ठिक छ, अनि त्यसो भए ल ठिक छ भनेको उहाँ भनेको समयभन्दा अलिकता अगाडि आउनुभयो, रहनुभयो, पछाडि रहनु भएको थियो र एनाउन्स गर्ने क्रममा अनि हामीले त्यही नै जग्गाकै कुरा थियो। अनि जग्गाकै कुरालाई एनाउन्स गर्दाखेरि ल ऋण गर्न त मिल्दैन, तर पनि यस्तो त छ, यति पैसा पुगेको छैन भन्ने कुराहरू भयो है त। त्यो अनि क्रममा चाहिँ उहाँले सुन्नुभएछ। अनि सुन्नु त अब किन नहुन्थ्यो र होइन, अब मधेसको सानै चर्च अनि नजिकमा सुन्नुभयो। त्यसपछि उहाँले भयो, पास्टरज्यू यहाँ त गुरु भयो, अनि यहाँ त समस्या त अर्कै देखेँ सुनेँ, ल अहिले पछि कुरा गरौँला है त, यो अन्तिम सङ्गति पछाडि भन्नुभयो। ल ठिक छ, के जस्तो लाग्यो नि पछाडि। अनि मलाई पनि जिज्ञासा भयो, अनि त्यसपछि उहाँलाई बोलाएँ। अनि त्यसपछि अर्को सङ्गति सिद्धिएपछि, दिउँसोको सङ्गति सिद्धिएपछि अनि हाम्रै घरमा खाना थियो, खाना खाइयो अनि दिउँसोको। अनि बेलुकाको चाहिँ बेलुकै खाना खाएको हो, उहाँ पनि आउनु भएपछि। तर अनि उहाँले अनि आएको चाहिँ बेलुका चाहिँ नि त्यसरी भन्नुभयो, तपाईँको यो समस्या रहेछ चर्चको, कति नपुगेको हो के हो भन्नुभएपछि हामीले करिब 1 करोडभन्दा धेरै, तर सुरुमा हामीले त त्यति धेरै पैसा जम्मा गरेको थियौँ त्यो बेलामा। अनि 1 करोडदेखि 1.5 करोड हुनसक्छ, पैसा कति लाग्छ अनि जमिन चाहिँ नि कति हुन्छ थाहा छैन, किनकि क्षेत्रफलमा धेरै छ तर नाप्दाखेरि चाहिँ यहाँ बारी चाहिँ थोरै भएको कारणले त्यो जमिन मालिकले त्यो प्रकारले कुरा गर्नुभएको छ भनेपछि अनि उहाँले मेरो ब्याङ्कको मान्छे ठुल्ठुलो सबै मैले चिनेको छु, अनि 1 हप्तादेखि 2 हप्तामा चाहिँ नि म पैसा चाहिँ तपाईँको यही ढित्तो राखेर निकाल्छु र तपाईँको गुरुआमा नभए दिदीबहिनीको कसको नाममा हुन्छ, दिदीबहिनीको चाहिँ अलिक पर्सेन्ट होइन त्यो, अनि यो के चिने त्यो कम हुन्छ ट्याक्स तिर्नलाई, अनि त्यसले गर्दा त्यसो तपाईँको विचार के छ भनेर हामी चेलीबेटीकै नाममा हो के गर्ने। तर फेरि इन्कम सोर्स चाहिन्छ भनेपछि हामीले छामछुम गऱ्यौँ, इन्कम सोर्स धेरै देखाउन नसकेपछि हामीले भन्यौँ मेरो दाइहरू मालपोतमा काम गर्नुहुन्छ, मेरो अनि के अरे भाउजू अनि मालपोतमा के अरे नगरपालिकामा काम गर्नुहुन्छ, मेरो दाइको छोराको यस्तो छ व्यवसाय छ, अनि अर्को ठुलो दाइको छोराको व्यवसाय छ, मेरो माइल दाइको यो छ, मेरो यो छ भन्दाखेरि ल त्यसमा सबैले त्यो गरेर यसो म तपाईँले मैले अध्यक्षले यो काम गर्न सकेँ, म अध्यक्ष भएको के काम त्यसकै लागि नै गरिराखेको छु भन्ने कुरा गर्नुभएपछि हामीलाई त ढुङ्गो खोज्दाखेरि देउता मिले जस्तो भयो। र तर सँगसँगै के भन्नुभयो भने यो कसैलाई नभन्नु है भनेर उहाँले भन्नुभएको कारण हामी त्यो अध्यक्ष मान्छेको जो चाहिँ नि हामी क्रिस्चियनको पहिचान र अनि हक अधिकार चाहिँ को लागि लड्दै गरेको व्यक्तिले त्यो भने चाहिँ हामी त ढुक्क भयौँ। अनि त्यस पछाडि अनि खाना खाइयो, उ गऱ्यो, अर्को अध्यक्ष अर्को हाम्रो सल्लाहकार पनि हुनुहुन्थ्यो, अनि कुरा गऱ्यौँ, त्यति नै भयो सिद्धियो। अनि 1 दिन 2 दिनपछि ल पास्टरज्यू मलाई चाहिँ नि 25 लाख मेरो एउटा कामको लागि चाहिएको छ, तपाईँसँग त्यो चर्चको पास गर्नलाई राखेको पैसा छ भने त्यो गर्नु होला भन्नुभएपछि अलिकति कन्फ्युज त आयो। तर राष्ट्रिय अध्यक्ष जस्तो व्यक्तिले र हाम्रो यत्रो कुरा त गर्दै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ नि अनि एकदम प्रायोरिटी दिएर अनि हामीले सल्लाह गरेर ल भन्ने भयो। 1 महिना अलिक केही समय पछाडि उहाँलाई दियौँ। अनि उहाँ हामीले के भन्ने भन्दा यो हाम्रो 2 रुपियाँ 3 रुपियाँ ब्याजबाट ल्याएको पैसा हो, अनि त्यसले गर्दाखेरि मैले फेरि अरूले चाहिँ पास्टरले लग्यो खायो भन्लान्, अनि गर्दाखेरि एउटा यसो कागजपत्रमा यसो है भनेर भन्न पाए हुन्थ्यो पास्टर बुवा भनेको त। अनि उहाँले चाहिँ अध्यक्ष राष्ट्रिय अध्यक्षलाई अनि महासङ्घको अध्यक्षलाई तपाईँले विश्वास मान्नु, तपाईँको त्यत्रो काम त म गर्दैछु 1-2 हप्तामा भने 25 लाखको लागि तपाईँले यस्तो गर्ने, अनि मैले नै धोका दिएँ भने कागजले के गर्छ भन्नुभयो। हुन पनि हो होइन, हुन पनि हो, अध्यक्षले यत्रो काम त गर्दै हुनुहुन्छ, अर्को कुरा उहाँले नै धोका दिएपछि कागज के काम। ल ठिक छ, अनि अध्यक्ष भएको नाताले हामी उहाँलाई पनि त्यो विश्वास गऱ्यौँ। 1 महिना गयो, 2 महिना गयो, अनि यतातिर अलिकता कुरा त आउन थाल्यो, दिनु त पऱ्यो, लिएको ठाउँमा कति जम्मा गरेर राखेको थिएँ, कति लिएको ठाउँमा उ गरेपछि मैले कुरा गरेँ, पास्टर बुवा यसरी अत्याएको छ यसो भनेको त होइन, किन आत्तिनु भयो, मैले खाएर कहाँ जान्छु, म मर्छु र अहिले के गर्छु र भाग्छु र तपाईँको त्यो चाहिँ पैसा त्यो पास गरेको दिन अनि तपाईँलाई 1-2 हप्तामा हुँदैछ, पास गरेको दिन चाहिँ त्यो पैसा त्यतै लगाइदिन्छु, सिद्धि आखिरमा लगाउनु त पर्ने हो, बरु यतातिर यसो गरेर मिलाउँला भन्ने प्रकारले हामी विश्वास त्यहाँनिर राख्यौँ है।
त्यसपछि यता घुम्यो उता घुम्यो फाइल बोक्दै उता गर्छु यसो गरेँ अनि पीडा र दर्द मलाई मात्र थाहा छ कतिसम्म के भयो भन्ने कुरा। त्यस पछाडि अनि उताबाट फोन आउँछ कहिले गर्छ कहिले यस्तो गर्छ उस्तो भन्दा भन्दा अनि लामो समय भयो। अनि एक दिन अनि उहाँ विश्व विकास ब्याङ्कको चाहिँ नि सायद एमबी म्यानेजर हुनुहुन्छ होला अनि एमबी होइन बिएम अनि गर्दाखेरि अनि उहाँले भन्नुभयो होइन लामो समय भयो सक्नु न भने भन्नुहोस् सक्नुहुन्छ भने गर्नु पर्यो भन्दाखेरि अनि केही छ पैसा भन्दाखेरि उहाँले चाहिँ पहिला चाहिँ के भन्नुभएको थियो जमिन मालिकले चाहिँ नि हामी सुरुमा पैसा कति नलिने बैना पनि नलिने हामी विश्वास गर्छौँ तपाईँ क्रिस्चियन हुनुहुन्छ त्यसैले गर्दाखेरि विश्वास गर्छौँ अनि के तपाईँले धोका दिनुहुन्न त्यसैले बैना सैना नगरे छिटो सकेको छिटो चाहिँ तपाईँले गरेर एकैतालमा पास गर्न जाने र पास गर्नुभन्दा अगाडि एक सुका पनि उधारो हुँदैन अनि एक सुका पनि उधारो हुँदैन अनि तपाईँले चाहिँ सबै त्यो गर्नुपर्छ सरकारी नियम बमोजिमको चाहिँ नि पैसा हजुरआमाको नाममा भएकोले हजुरआमाको नाममा जम्मा गरिदिनुहोस् अरू चाहिँ यसरी भन्ने कुरा गर्नुभएपछि अनि त्यो त्यहाँ चलेको थियो र अन्तिममा लामो समय भएपछि मलाई पनि शङ्का लागेछ होइन लिनु होला जस्तो लागेन। मेरो त महल बनाउने कुरा म विदेश जानुपर्ने दाइसँगको व्यवहारको कुरा थियो बुवा दाइले भिसा पठाइदिनु भएको त्यो पनि अब के अरे डेट अफ भइसक्यो भने शङ्का लाग्यो। त्यसैले तपाईँले पक्का लिने नै हो भने 50 लाख चाहिँ नि जम्मा गर्नुपर्ने भयो र अरू पनि छक्कैको छिटो गरिदिनुहोस् तपाईँलाई पनि ढुक्क भयो हामीलाई पनि ढुक्क भन्ने कुरा गरेर हामीले फेरि 50 लाख दियौँ। अनि फेरि त्यसमा पनि कुरो उठ्यो अनि यसलाई अलिकति यसो लेखेर एउटा राख्नु पाए हुन्थ्यो सबैको लागि भन्दाखेरि उहाँले तपाईँले यत्रो करोडको यत्रोसम्म तपाईँलाई मैले पुऱ्याएँ विश्वास माने त तपाईँ 50 लाखको लागि त्यो पनि हो होइन कुराको गुमा त्यो पनि हो भन्ने कुरा ल ठिकै छ भन्ने कुरा यता पनि लिखित रूपमा चाहिँ यसो भयो भन्ने कुराहरूबाट हामीले चाहिँ जानकारी गराएपछि मण्डली परिवारमा त्यो पनि भयो। अनि त्यसपछि फेरि फोन गर्नुभयो कहिले हो त दिन त गएको गई छ होइन कहिले हो त भन्दाखेरि अनि मैले पास्टरज्यूलाई यता के अरे हाम्रो अध्यक्षज्यूलाई महासङ्घको अध्यक्षज्यूलाई सिबिजीलाई मैले फोन गरेँ यस्तो त गर्दा होइन नातिनुहोस् ढुक्कै हुनुहोस् टेन्सन नलिनु म गर्छु यता छु यता छु गर्दैछु भएन भने पैसा खोजेर ल्याउँछु तपाईँकै नामको तपाईँकै चर्चको नाममा गराउने हो मलाई केही फाइदा साइदा चाहिएको छैन फाइदा लिनुको लागि पनि म अध्यक्ष भएन त्यसले गर्दाखेरि म गराइदिन्छु ढुक्कै हुनुहोस् भन्ने यता जाने भोलि आउँछु पर्सि आउँछु गर्दा कति त्यस्तो दिन त गएँ। अनि धेरै गएपछि अनि एक दिन चाहिँ नि अनि लास्टै अत्याउनु भयो अनि अत्याएपछि मैले चाहिँ नि अनि अब हामी छोड्नुपर्छ तपाईँलाई चाहिँ गाह्रो भयो मेरो श्रीमती छ हामी मण्डली परेको छ गाह्रो भयो तपाईँलाई पनि गाह्रो भयो यो हाम्रो इज्जतको कुरा पनि छ भोलि अड्कार गर्दा क्रिस्चियनले धोका दियो भन्ला त्यसैले गर्दा हामी छोडिदिउँ त्यो पैसा पनि मागौँ छोडिदिउँ बरु भनेको होइन हुँदैन भनेर उहाँले चाहिँ नि म गराइ छाड्छु भन्नुभयो। त्यस्तो गराइ छाड्छु भनेको त महिना दिन मैले महिना गरेन तमाम महिना गयो सायद वर्षभन्दा धेरै चाहिँ गइसक्यो हुन त बिचमा कोभिडको कुरा पनि आएको थियो अनि वास्तवमा कोभिडले धेरै नै नोक्सान गरेको चाहिँ हामीलाई थिएन कि यस्तो उमा चाहन्थ्यो भने अनि र पनि त्यो परिस्थिति आएपछि अनि मैले चाहिँ नि अनि उहाँले भन्नुभयो मलाई भेटाइदिनुहोस् म कुरा गर्छु भन्नुभयो। ल त्यसो भए ल आउनुहोस् हाम्रो एकजना बोस हुनुहुन्छ अध्यक्षज्यू हुनुहुन्छ उहाँसँग कुरा गर्नुहोस् भन्नुभयो। अनि त्यसपछि आएँ उहाँहरू पनि आउनुभयो फ्यामिली सबै आउनुभयो अनि सबै आएर उहाँलाई पनि तल चितवनमा नलपुर गैँडाकोट जानु सजिलो थिएन बिचरा होइन जागिरे मान्छे त्यही पनि जानुभयो अनि कति समय रहनुभयो गर्दाखेरि अनि कुरा गर्नुभयो। अब म छु उहाँलाई चाहिँ ब्याङ्किङको कुरा सबै मिलाइदिने काम चाहिँ म गर्छु ढुक्कै हुनुहोस् म छु मैले भनेपछि मान्नुहोस् भन्नुभयो। अनि त्यो पनि ठिकै छ उहाँले ल ठिक छ भन्नुभयो। अनि त्यसपछि उहाँले कागजपत्र माग्नुभयो अनि हुन त हो ब्याङ्किङ प्रोसेसमा के होला भन्ने कुरा हामीले त्यो जति जमिनको कागजपत्र चाहिँ नि विश्वास अनि अध्यक्ष भएको नाताले हामीले चाहिँ अभिभावकको रूपमा चाहिँ नि विश्वास मानेर दिएपछि अनि उहाँले केही समय पछाडि ल अब सुरु के अरे ऊ हुन लागेछ पास हुन लागेछ त्यो रेडी भइसकेको छ यता पैसा मिलिसकेको छ गर्दाखेरि अब तपाईँले एकदम रेडी भएर बस्नुहोस् गुरुआमाको नाममा गर्ने कि कसको नाममा गर्ने रेडी भएर बस्नुहोस् तर 40 लाख चाहिँ अब पासको लागि यो कुराको बाँचेको कुरा ठिक छ म हिसाब किताब राख्छु तर पनि अनि यस्तै दिनको लागि चाहिँ 40 लाख उसले दिनु पर्ला जस्तो छ उसलाई भन्ने कुरा गरेपछि अनि त्यहाँबाट 40 लाख फेरि हामीले यहीँ छ अनि कतिजना त आउनु भएको छैन अनि अब हामीले सबै उठाएरै गरेको र उहाँको जमिन अर्को अनि एकजनाको जमिन अर्को चाहिँ नि दृष्टिबन्दी राखेर यता त गरेर 40 लाख उहाँको हातमा उहाँको श्रीमतीको नाममा लैला कुमारी गहदराजीको नाममा चाहिँ पठायौँ बङ्गलादेश उसबाट। अनि त्यस पछाडि फेरि फोन आउँछ मैले भने खै तपाईँले पैसै हाल्नु न भन्छ अनि मैले अब ढाँट्ने कुरा त भएन अनि मैले के भने भन्दाखेरि होइन हामीले पैसा त उहाँलाई दिएको थियौँ पठाउनु भएको छैन भने मैले तुरन्त फोन गरेँ ती दिनहरूमा अलिकति कन्ट्याक्ट चाहिँ हुन्थ्यो अहिले जस्तो त बिन थिएन कहिले कहिले चाहिँ कन्ट्याक्ट हुन्थ्यो
होइन पाँच नातिनुहोस् अनि गुरुबा उहाँले गुरुबा भन्नुहुन्छ मलाई गुरुबा नातिनुहोस् म पठाइदिइहाल्छु यता त नमिलेर हो म पठाउँछु भन्दा त फुर्सद भएन भन्नुभयो लामो समय पछाडि अनि त्यस पछाडि उहाँले पठाउनु भएछ क्या अनि मैले पठाउनु भयो पास भयो भने त यति लाग्छ नि पठाइदिएँ नभए त सोध्नुहोस् भन्यो उहाँले पनि फोन गर्नुभयो गर्दा गर्दा त्यो 40 लाख अब कसरी पठाउनु भयो त्यो आफ्नो ठाउँको कुरा छ तर ती सबै गर्दा टाकटुक गर्दा 25 लाख 50 लाख अनि 40 लाख गर्दाखेरि 1 करोड अनि 15 लाख चाहिँ नि हाम्रो त्यो जमिनको लागि भनेर गयो है अनि गयो अनि त्यस पछाडि फोन गर्छन् अनि हुन लागेछ रेडी भएर बस्नुहोस् भन्यो त्यो त उहाँले अहिले एउटा भन्नुभएको छ तपाईँलाई खबर गरेको हुन लाग्छ हुन्छ जाम त भन्नु भएन भनेको भने त भन्नुभएको छ तर पनि उहाँले त्यस्तो भनेको त अब 100औं पटक त नभनौँ तर 10औं 20औं पटक भन्नुभयो नि त किन ढिलाइ भएको कारणले त्यो नै त यथावत र सत्य कुरा त थिएन त्यही दिन त भएको त होइन नि त त्यो भन्न साथ गयौँ तपाईँलाई गरेको चाहिँ गर्नु भएन भने अर्को कुरा हुन्थ्यो त्यसरी अनि भन्नुभयो अनि पछाडि अनि अनि कार्तिकको 22 गते चाहिँ नि जमिन पास भएछ अनि चकितको कुरा के थियो भन्दाखेरि जम्मा हामीले 16 वर्षबाट नै त्यो चर्च हाम्रो चर्च भवन चाहिँ हामीले त्यो ब्लकको बनाएको है अनि त्यो ब्लकको बनाएको हो हामीले सङ्गति गर्दै आएको तमाम मान्छेलाई थाहा छ अनि त्योभन्दा अगाडि नै त्यो फेरि हामीले त्यो करेसाबारी बनाएर 300 रुपियाँदेखि हो क्या हामीले तिर्दै आएको 315 500 1500 लिँदै गएर आएर अनि चर्चको हामीले कुरा गऱ्यौँ त्यस पछाडि चर्च बनाएको हो एग्रिमेन्ट गरेर अनि गर्दा हामीले उपभोग गर्दै आएको भन्ने कुरा त अब त्यो ठुलो कुरा भएन तर पनि हामीलाई बोलाएर तिमीले यसो गरेको कारणले तिमीले किन्छौ भने पहिला स्थान भने हामीलाई किन्नु भनेर दिएको र हुन्छ हामीलाई आवश्यकता छ अब भत्काउनु पर्छ त किन हामी चाहिँ आदि नपाए पनि पुरै बेउ गरेर आदि बेचेर चाहिँ नि हामी ऋण तिर्नेछौँ भएन भने त्यसलाई नै ढितो राखेर पनि यसो गरेर चाहिँ अनि हामी चाहिँ आफ्नो बनाउनेछौँ भने हामीले सुरु गरेको तर अन्तिममा आएर चाहिँ के समस्या भयो भन्दाखेरि अरूको नाममा पास भएछ तर अरूको नाममा पास भएर पनि हामीलाई आपत्त विपद छैन ख्रिस्टको प्रेममा ठिक छ अब यो कता के भएर के बनाउनु भयो होला अलिकति पैसा पुगेन उहाँको नाममा लिएर यसो गर्नुभयो कि भन्ने हाम्रो सकारात्मक सोच भयो तर अर्को विडम्बना त्यहाँनिर के भयो भन्दा कन्ट्याक्ट बिन भयो अनि गर्दाखेरि हामी आत्तिम सल्लाह गऱ्यौँ कन्ट्याक्टमै छैन फोनै उठ्दैन भनेपछि हामीले के गर्यौँ भन्दाखेरि कोहीसँग सल्लाह गर्दाखेरि मालपतमा जानु पास भएको छ कि छैन कि त नम्बर थाहा छैन सोध्नु भनेर त्यो आइडिया दिएपछि मालपतमा गएर सोद्धाखेरि त पास भएको कार्तिक 22 गते अनि उहाँको सम्पर्कमा छैन अनि त्यस पछाडि अनि सोधेको त यो त रोक्का छ है केरुङ संस्थाबाट यसरी लिएको कारणले यो त रोक्का छ है भन्ने कुरा आयो अनि हो त्यो सबभन्दा ठुलो विडम्बना अनि लगभग 2 करोडभन्दा एबभ अनि उहाँले चाहिँ लोन लिनु भएको छ अनि हाम्रो अहिलेको प्रश्न के छ भन्दाखेरि हैन अब प्रश्न के छ भन्दाखेरि त्यो लोन किन लिनुभयो त हामीले बैना गरेको 1 करोड 20 लाख के 15 लाख टाकटुक गर्दाखेरि हामीलाई किन्नु भनेको अनि हामीले हुन्छ त नि भने एग्रिमेन्ट गरेको हामीसँग सम्झेर उहाँले त एकछिन हुन्छ म मिलाइदिन्छु बैंकबाट भनेर भन्नुभएको थियो हुन त यो कुराले बेइज्जत गर्न लागेको होइन तर जानकारीको अब जब सबैलाई चासोको विषय रहेछ नि कतिले चाहिँ के भनेछन् भन्दा प्रमाण बिना यहाँ पार्टीको चाहिँ नि बेइज्जत गर्नलाई अनि पदको चाहिँ हनन गर्दैछ भनेर विभिन्न कुराको हामीले सुनिराखेको अवस्थामा चाहिँ नि जानकारीको लागि सत्य तथ्य कुराको अनि प्रस्तुत मात्र गरेको यो कसैलाई बदनाम गरेर फाइदा दुनियाँमा छैन म रित्तै आएर रित्तै जानु छ प्रेममा जिउने हो अनि सँगै मिलेर मरे ढिलो पछाडि भए पनि हेलो हाई राम्रै ल है भनेर जाने ताकि त्यो दिन मरेको दिन पनि चिन्ता होस् न हो मान्छे ठिक थियो भन्ने प्रकारको हाम्रो अनि गर्दाखेरि त्यसरी भयो तर यता लोन निकाले त्यो पैसा न ऋण तिरेछ अनि अहिले कुरा गर्दाखेरि अहिले महिनाले 10 महिना भयो तर जग्गा पास भएको महिनाले 10 महिना उहाँसँग समन्वय चाहिँ 29.5 महिना 30 महिना भयो समन्वय गरेको कुराहरू है त भन्दाखेरि हामीले ऋण लिएको चाहिँ नि 32 महिना भयो 1 महिना 2 महिना हामीले सजिलो सपना देख्यौँ टक्कै राम्रो छ पूर्वतिर आउनु पनि हो हप्तामा ती दिनहरूमा हप्तामा 3 जना मान्छे आउँथे जग्गा ग्राहक चाहिँ जग्गा किनेर उहाँलाई फोन गर्दाखेरि कन्ट्याक्टमै छैन फोनै उठाउनुहुन्न नातिनुहोस् म किन्छु नातिनुहोस् मैले साथी तयार पारेको छु टेन्सन नलिनुहोस् यसको जमिनको भाउ कहाँ पुग्छ हामीलाई त ऋणले त त्यो त नभन्दो रहेछ नि त आज के ल्याउँछु भन्छ कता के भन्छ गाह्रो छ यो 1 सेकेन्डको लागि पनि हाम्रो लागि ऋणीले गर्दाखेरि यस्तो गाह्रो छ भन्न त हामी भन्छौँ परमेश्वरले शान्ति दिनुभएको छ शान्तिको जीवन है भने तर ऋणले गर्दाखेरि ऋण काँडा जग्गाले गर्दाखेरि त धोका काँडा पायो
हाम्रो वरिष्ठबाट आफ्नै मान्छेले अध्यक्षबाट पाइयो। र अनि हाम्रो एउटा प्रश्न, हाम्रो सबैको प्रश्न चाहिँ त्यो पैसा त लिनुभयो, अहिले हामीले प्रश्न गर्दाखेरि लौ न हजुर भन्दाखेरि 2-2 करोड सबैले त्यो भन्छ, उहाँको पार्टीको मान्छेले 2-2 करोड भनेको बेलामा तपाईँले जुटाउन सक्नुहुन्छ, यो सम्भव छ, तपाईँले अलिक भनेर हुन्छ भन्नु। तर हाम्रो त यो त 32 महिना के अरे 30 महिनाबाट ल हुँदैन पनि हुँदैन भन्ने कुराहरू। अनि त्यसपछि हामीले लगत्तै थाहा पाएपछि पास भएछ भने ल छिट्टो पास गरिदिनु पऱ्यो, छिट्टो पास उहिलेदेखिको हो नि त यो त। अनि यो 1 हप्ताको अनि असार महिनाको कुरा केस मात्र हो, इस्यु मात्र होइन नि त, यो कुरा चाहिँ सबैले बुझ्नुपर्ने हुन्छ। अनि यहाँ त हामीलाई उल्टो मुर्गा बनाएर अब मुर्गालाई के गर्छ, मासु खान्छन्, अब के गर्छन्, पहेँलो सटेर फाल्छ, यस्तो अवस्थामा रहेको छ। त्यसले गर्दाखेरि अनि अहिले हामी यहाँनिर आइपुगेका छौँ। अनि यहाँले यो केस लगभग बुझिसक्नु भएको छ। र हाम्रो चर्च बनाउने 3 मुनि साह्रै पोल्ने भएको कारणले गर्दाखेरि त्यो एउटा सपना थियो, त्यो सपनामै रहेको सीमित रहेको छ। तर हामीले चाहिँ नि हाम्रो उद्देश्य पनि त्यो चर्च भत्काउनु नपर्छ, त्यो चर्च बनाएर चर्च आफ्नो जमिन चाहिँ त्यो उपभोग गरिराखेको चर्चलाई चाहिँ हामीले आफ्नो पार्नु भनेर त्यो त्यत्रो लगनी लगायौँ। त्यस अनुसारको जुन उहाँले एक दिन हामी कराउँदा अनि चुनावभन्दा अगाडि पहिलो चरणको चुनाव स्थानीय चुनावभन्दा अगाडि चाहिँ एकजनालाई खेम पर्साईज्यूलाई पठाएर अमिन लिएर छुट्याएर त राख्नु भएको छ। तर अस्तिको फोनमा के भन्नुभयो भन्दाखेरि बाटो नदिएर बाटो चाहिँ प्रेम थापाको घरबाट खोलोस्। ल हेर्नुहोस् कति मजाको कुरा। उहाँले अब हिजो बाटो दिनु पहिला चाहिँ नि के भन्नुभएको थियो भन्दा तपाईँकै नाममा सबै हो भनेर म वरिष्ठ म अध्यक्ष नभए के भन्ने कुरा भन्नुभयो। अनि गर्दा अनि जमिन यो मेरो यति दुईवटा अनि के अरे दुईवटा चाहिँ नि के भन्छ पोलर चाहिँ मेरो हो, घडे चाहिँ मेरो हो, अनि बाटो चाहिँ तपाईँलाई यति चर्चलाई यति भनेर छुट्याउनु भयो। त्यसको 2-4 महिना बित्दा नबित्दै अहिले के भन्नुभयो बाटो रहित जमिन मात्र। अनि हिजोको दिन अनि अलि अगाडि पनि उहाँले फोन गरेर के भन्नुभयो भन्दा तपाईँको चर्चको पैसा लिनुहुन्छ भने हामीले चर्चको जमिनलाई त्यस्तो दुःख उठाएर किन्नलाई बेच्नलाई उ गरेको त होइन नि त, हाम्रो आवश्यकता छ त्यो। अनि तपाईँको पैसाको ब्याज हामीलाई त्यो ब्याज लगाउनलाई ऋण खोजेर ढितो राखेर त्यो गरेको होइन नि त। अनि मेरो भाउमा चाहिँ अगाडिको खानुहुन्छ भने भर्खर पास गरिदिन्छु भनेर ठुलो स्वरले कराउनुहुन्छ। त्यो त किन्न सक्ने भए त हामी प्रार्थना सेयर किन गर्नु पर्थ्यो र। तर हाम्रो अहिलेको चाहिँ नि माग र हामी पीडित भएको हामीले त्यत्रो 1 करोड 15 लाख तिरेर त्यो 32 महिना अगाडिको कुराबाट अहिलेसम्म गरे पनि हाम्रो जमिन चाहिँ नि गैंडाकोट ग्रेस चर्चको प्रार्थना योजना अनुसार र लगनी अनुसार चाहिँ नि अनि हाम्रो पूर्व भनौँ र वरिष्ठ अनि सिबी गजराज्यूले चाहिँ पास गरि नसक्नु भएको कारणले गर्दाखेरि हामी बडो पीडित छौँ। पहिला पनि हामी आएका थियौँ अनि र आज पनि हामी यहाँहरूसँग भेट्छौँ भन्न आएको चाहिँ वास्तवमा होइन। अनि हिजो केही समय 3-4 दिन अगाडि उहाँले सुनाइमा चाहिँ नि पार्टीले 2 जना चाहिँ गैंडाकोट ग्रेस चर्चको समस्या समाधान गर्नलाई केही कुरा समस्याहरूको पोइन्टहरू निकाल्नका लागि समाधान गर्नको लागि चाहिँ नि थाहा गर्नलाई हामी पठाउँदैछौँ भन्नुभयो। अनि हाम्रो सिलासजी जानुभयो हेटौडाबाटको र अनि समाजिक एकता पार्टीका सदस्यज्यू अनि सँगै अनि अब कुन पदमा रहनु भएको छ ज्ञानेन्द्र सापकोटाजी जानुभयो र उहाँले सिधै भन्नुभयो फेरि हामीलाई पार्टीले पठाएको होइन। यता पार्टीले भन्छ सिबी अध्यक्षज्यूले उहाँलाई पनि भनेर मैले मान्छे पठाएको छु, उहाँले जे भन्नुहुन्छ त्यही अनुसार गरिन्छ भन्नुभएको छ। तर अनि उहाँले भन्नुभएको छ हामी कसै पार्टीकोबाट आएको होइन, हामी तपाईँको पनि होइन, प्रेमको पनि होइन, व्यक्तिको पनि होइन, तर चर्चको समस्या देखेर आएको। हाम्रो कुरा मान्नुहुन्छ भने हामी कुरा गऱ्यौँ, मान्नुहुन्न भने हामी गयौँ। हामीलाई कुनै टाउको दुखाइ छैन भने यस्तो एक प्रकारको धमास डर देखाउने प्रकारले प्रस्तुत गर्नुभयो। खल्लोली त लाग्यो त, तर यहाँबाट यत्रो समय लगाएर जानुभएको कारणले हामीले उहाँलाई आदर गऱ्यौँ। गर्दै जाँदाखेरि उहाँले 4वटा एप्सन लिएर जानुभयो। त्यो 4वटा अप्सन उहाँले भन्नुहुन्छ पार्टीले पठाएको होइन, सिबीले पठाएको होइन भन्नुहुन्छ, तर 4वटा अप्सन चाहिँ सिबीकै अप्सन चाहिँ लिएर जानुभएको छ होइन। अनि गर्दाखेरि हामीले त्यो कुरालाई पनि त्यति बाजिने किन उ गर्ने भन्ने कुरा, तर 4वटा हामीलाई कुनै पनि पचक छैन, नमिल्ने कुराहरू। हामीलाई चाहिने बाटोसहित जुन उपभोग भइराखेको बाटो पनि ठुलो छैन, फेरि बाटो चाहिँ 5 हातको कि 7 हातको के छ त्यति मात्र हो। हामीले ठुलो पनि मागेको छ, अगाडि पनि मागेका छैनौँ, हामी यति लचकदार भएको छौँ। अनि गर्दाखेरि अनि त्यो पछाडि माग्ने कुरामा त्यो मिलेन। अनि जमिन आफ्नो भाउमा किन होइन, बाटो रहितको त्यो मात्रै ल्याऊ
होइन अनि चर्चको पैसा ल्याऊ नभए चलेको हामीले अहिले कति त हामीले लाखौँ रुपियाँ त 4 रुपियाँ ब्याजमा यो पत्याउनुहुन्न गाउँघरमा हुन त समय मैले 10 रुपियाँ ब्याज पनि तिरेँ अहिलेभन्दा 27 वर्ष अगाडि तर पनि जस्तो अब व्यक्तिगत समस्या परे तर अहिले समस्याले गर्दा 4 रुपियाँ चाहिँ सैकडाको 4 रुपियाँले पनि हामीले लाखौँ रुपियाँ ल्याएको थियौँ तर करिब करिब त्यो चाहिँ हामीले यता त जग्गा यता त राखेर मिलाएको छौँ तर पनि 2 रुपियाँ 3 रुपियाँ अधिकांश छ भने उहाँले चाहिँ चलेको चलन चल्ती अनुसार ब्याङ्कको ब्याज दिएर तपाईँको पैसा ल भन्ने कुरा त्यो गरेर यो त मिल्ने कुरा त भएन हाम्रो लागि यसैले हामीले चाहिँ त्यो गरेको कुरामा अनि उहाँले भन्नुभयो हामीले भनेको नमान्ला यथार्थ कुरा अनि अध्यक्षज्यूले तपाईँ हामी प्रयास गर्छ तपाईँको हित र अधिकारको लागि अनि उहाँले यसरी भन्नुभयो यदि उहाँले हाम्रो यो पनि कुरा सुनेन भने हामी पनि पार्टीलाई छोडिदिन्छौँ यति पनि गर्नुभयो तर मनको कुरा के छ थाहा भएन अनि तर उहाँले आएर प्रयास गर्नु शनिबारभन्दा अगाडि हामी एकपल्ट तपाईँलाई जसरी पनि भेटाइदिन्छौँ र तपाईँहरू आउनु पऱ्यो या त हेटौडा हुन्छ चितवन हुन्छ काठमाडौँ कता कता हुन्छ भन्दाखेरि हामी भने खुसीले ल ठिक छ भेट्न पाएँ किनभने हाम्रो बिचमा ग्याप छ उहाँलाई हामीले आउनुहोस् भन्दा फोन उठायो धमास दिएर अनि गाली गर्छ कहिले कहिले चाहिँ थमथमी मात्र आउँछु किन आत्तिनु भएको छ किन यसो भएको छ किन चिन्ता हुनु भएको छ थमथमी हुन्छ नभए फोन चटाइ काट्नुहुन्छ नभए म पछि गर्छु भन्नुहुन्छ या त अनि गाली अनि तपाईँ सक्नु तपाईँ गर्नुहोस् म सक्नु म गर्छु भनेर धमास दिनुहुन्छ जो उल्टो हामीले भन्नुपर्ने कुरामा उहाँले भन्दै आएको अवस्था पनि छ अनि यो कुरामा पीडित थियौँ र उहाँले त्यो भन्नुपर्छ हाम्रो त खुसीको कुरा भयो भेट्न पाइने भयो अध्यक्षज्यूलाई जसले चाहिँ हाम्रो लागि ठुलो भार थुपारी दिनुभएको छ भेट्न पाइने भयो हाम्रो कुरा राख्न पाइने भएन भने हिजो कुरा आयो अनि हिजो फोन आयो अनि फोन आएपछि ल काठमाडौँमा आउनुपर्ने हामीले भन्यौँ फेरि मिटिङ बस्यौँ ल जानुपर्ने भयो यो छ है शनिबारभन्दा अगाडि नै उहाँले मिलाउनु भएछ भन्ने कुरा भएपछि अनि हामीले सल्लाह गऱ्यौँ अनि हाम्रो सल्लाहमा के भयो भन्दाखेरि ल 3वटा कुरा उहाँले अप्सन 4वटा ल्याएर हामीले 3वटा कुरा राखौँ 1 नम्बर 1 मा सम्भव यो समस्या भनेको यहीँबाट सुरु भएको हो हामी यहीँबाट नै समाधान गरौँ राम्रो हुन्छ चर्चमा बसेर अनि अर्को भएन भने अनि काठमाडौँ जान्छौँ भने सम्भव भयो भने यो कर पनि होइन फेरि सम्भव मिल्छ भने उहाँलाई पनि मन खुल्छ भने एनसिएफको नभए एनसिएसको चाहिँ अफिसमा गएर कुरा गरौँ अनि अर्को चाहिँ नि उहाँले टोकेको हामीले कुरा गरेका थियौँ कि अनि कहाँनिर होला कुन ठाउँमा होला भनेको उहाँले आउनुहोस् त्यसपछि तपाईँलाई अनि पछि भने हुन्न भन्न थाल्नुभएको कारणले त्यो कुरा आएपछि पछाडि के भयो भन्दा हामीले 3वटा अप्सन त्यसो भए त्यो कुरा 2टा भयो एउटा यही चर्चमा एउटा त्यहाँ र सम्भव छैन भने तपाईँले हामीलाई ठाउँ टोकिदिनु पऱ्यो यो ठाउँमा हुन्छ र यति बजे भनिदिनुहोस् ताकि हामी हाम्रो चेलीले आउँछ कसैको श्रीमान आउँछ कसैको छोराछोरी आउँछ कसैको बाबुआमा हामीले घरमा चाहिँ नि हामी यो ठाउँमा यसो गर्न जाँदैछौँ है भन्ने जानकारी दिँदाखेरि प्रार्थना पनि हुन्छ उहाँलाई ढुक्क पनि हुन्छ भोलि कतै केही भइहाल्यो भने अनि हामीले कसरी जवाब दिने त कहाँ लिएर गयो पास्टरले या त कमिटीले भन्ने प्रकारको एउटा दुर्घटना घट्न सक्छ भन्ने हामीले कुरा गर्दाखेरि अनि हाम्रो ज्ञानेन्द्रज्यू चाहिँ नि झर्किनु भयो मेरो कुरालाई नमान्ने मेरो कुरा त हामीभन्दा ठुल्ठुलो कुरा गर्ने तपाईँलाई काठमाडौँको बारेमा के थाहा छ तपाईँ पत्ता लगाउन सक्नुहुन्छ भने ताकि काठमाडौँमा हामी कहिले आएका थिएनौँ हाम्रो लागि चाहिँ काठमाडौँ चाहिँ अमेरिका भनौँ कि युरोप भनौँ या त कुनै देश भयो बनाउनु भयो उहाँले त्यो कुरा हामीलाई दुःख मान्नुहुन्छ यस्तो कुरा चाहिँ उहाँले प्रस्तुत गरेर मैले हात धुएँ जेसो गर्नुहोस् अब भोलि पर्सि चाहिँ नि अनि अध्यक्षज्यू चाहिँ नि बाहिर जाँदै हुनुहुन्छ 10-12 दिनको लागि जेसो गर्नुहोस् भनेर उहाँले हात धुनुभयो चट्टै काट्नुभयो फोन अनि होइन जस्तो सुकै होस् हामी ख्रिस्टमा भएको कारणले फेरि एकपटक फेरि डायल गऱ्यौँ अनि डायल गरेर के भन्यौँ भन्दाखेरि होइन फोन काटियो अनि यसो फेरि यसो सम्पर्क गरेको भन्दाखेरि यसो त भन्यो भने त्यो कुरा ल तपाईँ जेसो गर्नुहोस् अब मलाई चाहिँ नलगाउनुहोस् हामी पहिला पनि भनेको हामीलाई दोष नलगाउनुहोस् दोष लगाउन पाउनुहुन्न भन्ने कुरा गरेको थिएँ अब दोष नलगाउनु ठिक छ भनेर उहाँले राख्नुभयो अनि त्यसपछि फेरि हाम्रो सिबी अध्यक्षज्यूले चाहिँ फोन गर्नुभयो अनि फोन गरेर यस्तो छ यस्तो त भन्ने कुरा गर्नुभयो उहाँ धेरै झर्किनु भयो मलाई दोष लगाउनु भयो मैले भने मलाई दोष नलगाउनुहोस् हो म सुरुमा एनाउन्स गर्दाखेरि म एक्लै थिएँ होइन अनि भेट्दाखेरि हामी 3 जना थियौँ पहिलो चरणको कुरामा भन्दैमा तपाईँले जो व्यक्तिलाई उ गर्छ बोल्दैन त्यसलाई चाहिँ दोष नलगाउनुहोस् भन्दाखेरि ल त्यसो भए तपाईँ हामीले त अरू केही पनि भनेको छैनौँ हामीले मैले त उहाँलाई अध्यक्ष भन्दा पनि पास्टर बुवा भन्ने फुट हामी सम्बोधन गरिराखेको कारणले पास्टर बुवा अरू हामीले केही पनि गरेको छ मैले गरेको कुरा होइन यहाँ निर्णय गरेको दिदीबहिनी दाजुभाइ सबै हामी लगभग 21, 22, 23 जना थियौँ अनि गरेको कारणले गर्दाखेरि उहाँको अप्सन चाहिँ 3टा छ या यतै आउने नभए
कुनै अनि क्रिस्चियन अफिसमा गर्ने नभए तपाईँले एउटा नाम भनिदिनुहोस् भइहाल्यो त। तपाईँ सार्न सक्नुहुन्छ त्यो होइन, जाँदा यो ठाउँमा भन्नुहोस्, अर्को जाँदा जाँदा अर्को ठाउँमा सार्न, त्यो त छैन। तर हामीलाई यो ठाउँ भनेर भन्नुभयो राम्रो हुन्छ भनेर हामी चेलीबेटी यसो गरेर आएको कारणले भन्ने कुरा गरेको। तपाईँ मेरै घर आउनुहोस्, मेरै घर आउनुहोस्, तपाईँको कमिटी सबै ल्याउनुहोस्, सरकारको मान्छेलाई सबै ल्याउनुहोस्, यस्तो अवस्था टट्टु भन्नुभयो। उहाँले फोन काट्नुभयो, च्याप्टर क्लोज भयो। अब हामी झन पीडामाथि झन पीडामा भयौँ। त अलिकति आशा पलाएको थियो, झन् हामी पीडित भएपछि फेरि हामीले सल्लाह गऱ्यौँ, हामी न्याय खोज्दै जानुपर्छ र यो कुरा हामीले प्रस्तुत गर्नुपर्छ। किनभने हिजोको दिन तपाईँको लागि सबै तपाईँको चर्चको हक अधिकार हितको लागि गरिदिन्छु भन्नुभयो, अहिले चाहिँ आदि आफ्नो बनाउनु भयो। नत्र नभएर अस्तिको दिन चर्च के भन्छ बाटो रहितको मात्रै बनाउनु भयो। 1-2 महिनापछि के हुन्छ त? छैन, कसैको हुन्छ। अर्को यहाँ चाहिँ हाम्रो विडम्बना आत्तिनुपर्ने कुराहरू, ख्रिस्टको प्रेममा क्षमा दिन्छौँ, क्षमा छ, माया गर्छौँ, वास्ता गर्छौँ। हामीले यहाँसम्म पनि लचकदार भयौँ, त्यो दिन त्यति थाहा थिएन। त्यसैले गर्दाखेरि आदि बेचेर तपाईँको ऋण तिरौँ, यस्तो लोन रहेछ पुरै बेचेर हामी जतासुकै बनाऊ पुरै तिर बेचेर यसो गरौँ पास भयो भन्दा उहाँले मान्नु भएन। त्यो सधैँ त त्यो मौका त सधैँ त आउँदैन नि त, सधैँ कसैले दिन्छ दिँदैन। एक दिन माया गर्छ, भोलि बाउले छोराले भनेको मानेर पिर्छ, सधैँ दिन त लचकदार त भएन। लचकदार भन्दाखेरि उहाँले औला हात गर्दै खाएको अनुभव हामीले गरेको कारणले गर्दाखेरि अब हामीले चर्चको सबै बेच्न हामी दिँदैनौँ। हामीलाई जुन छ तपाईँको हिजो कुरा बुझेको थियौँ, तर अब हामी बुझ्नेवाला छैन, हामीलाई चर्चको जमिन चाहियो। र अर्को हाम्रो विडम्बना भनेको यो लोनमा छ। उहाँले लिने पैसा त ऋण लिएको भन्दा पनि धेरै लोनबाट लिइसक्नु भएको छ। भोलि कसैको नाममा राखेको कारणले त्यो पनि आपत छैन, तर ब्याङ्कमा भएको कारणले भोलि स्वतः अनि ब्याङ्कमा जान्छ र मैले कता कता सेयरमा कता कता हुनुहुन्छ भने उहाँ ब्याङ्कले चाहिँ लिइहाल्छ। दिन पुग्ला नपुग्ला त्यति भयो भन्ने कुराहरू उहाँले त किनभने फाइदा लिनुभयो नि त, लोन लिएर फाइदा लिनुभयो, उहाँलाई चाहिने भन्दा धेरै पाइसक्नु भयो, उहाँलाई टेन्सन छैन। तर जान्छ कसको? गैँडाकोट ग्रेस चर्चको। यो अहिलेको लागि भन्दा र बुझ्दाखेरि क्रिस्चियनहरूको बदनाम गर्यो अनि इज्जत गर्यो, इज्जत फाल्यो भन्ने कुरा, विरोध गर्यो भन्ने कुरा होइन। यो समस्या रहेको कारणले गर्दाखेरि कसरी हुन्छ नेपाल देशमा भएका र देश विदेशमा हुनुभएका क्रिस्चियन चर्चका समुदाय आदरणीयहरू जो जति शुभचिन्तकहरू हुनुहुन्छ, सङ्घ संस्थाहरू हुनुहुन्छ, सम्प्रदाय हुनुहुन्छ, यहाँहरूले प्रार्थनासहित यो कुरालाई अनि एकदमै पहल गरिदिनु र प्रार्थनासहित सहयोग गरिदिनको लागि म गैँडाकोट ग्रेस चर्चको पास्टरको हैसियतले पीडितको पक्ष र भोग्दै आएको कारण चाहिँ म एकदमै विनम्र अनुरोध गर्दछु। यो बदनाम गर्नलाई होइन, तर अन्तिम घडीमा अनि हिजो गरिदिन्छु भन्नुभयो, आज अनि के समय पछि आदि मेरो भन्नुभयो, अनि त्यस पछाडि अनि चर्चको नै बाटो पनि नदिने अवस्था आयो र यसको 1 महिना 2 महिनापछि चर्च डोजर आएर भत्काउला नभत्काउला भन्नु चाहिँ नि छैन। अनि यो घटना आज हाम्रो गैँडाकोट ग्रेस चर्च नलपुरमा रहेकोलाई चाहिँ भयो भने भोलि अर्को घटना नघट्नु भन्ला चाहिँ छैन। त्यसैले सचेतनाको सँगसँगै विश्वास भन्ने कुरा कोहीसँग पनि नगर्नु होला, नराख्नु होला। आज उहाँले नै भन्नुभएको छ मुद्दा लड्नुपर्छ, कानुनी प्रकारले लड्नुपर्छ, म जान्छु भन्नुभएको छ। त हिजो यसै कुराको लागि नै उहाँले कागजपत्र बनाइदिन्न भन्ने कुराहरू, तर हामीसँग भाउचरहरू छन् अनि तमाम हामीसँग अनि भोइस म्यासेजहरू छन्, उहाँले पठाएको सन्देशका कुराहरू छन्। तर हामीले त्यो कुरालाई भन्दा परमेश्वरलाई विश्वास गरेर परमेश्वरको जन र राष्ट्रकै हक अधिकारको पहिचान स्वाभिमानको लागि लड्ने व्यक्ति भएको अध्यक्ष भएको नाताले विश्वास गऱ्यौँ। तर आजसम्म हामीले धोका खाएका छौँ। हाँस्नुपर्ने, धन्यवाद दिने, हामीले यति पनि भन्यौँ उहाँले ठुलो काम गरिदिनु भएको छ, हामीले केही कुरा चाहिँ उहाँलाई दिनुपर्छ, केही कुरा हेल्प गर्नुपर्छ, प्रार्थना सधैँ छ भनेर यसो सल्लाह गरेको थियौँ। त्यो सल्लाह चाहिँ नि बाटोमा तुइएको छ। तर पनि फेरि पनि म हाम्रो मिडियाकर्मी दाजु भाइहरू जो जति हुनुहुन्छ मित्रहरू, उहाँलाई पनि म यसलाई सहज प्रकारले बढाइ चढाइ होइन, सत्य तथ्य कुरा मात्र बगाइदिनु होला बगाउँदाखेरि है, अनि गर्दाखेरि अनि सत्य तथ्य कुराहरू बगाइदिनुहोस्, सहायता गरिदिनुहोस् र विभिन्न सङ्घ संस्थामा हाम्रा जो अनि क्रिस्चियन समाजहरूमा पुर्याइदिनु र पहल गरिदिनुलाई पनि म अनुरोध गर्दछु। र यसरी अनि हाम्रो पीडा र पीडित पक्षलाई यो समय दिएर अचानक हामी उहाँसँग मिटिङ हो, उहाँले क्यान्सल गरिदिनु, भेट्न सक्नुहुन्न, अनि भोलि कता जाने अन्य कुरा भएको कारणले हामी पीडामाथि पीडा भएर तुरन्त निर्णय लिएर हामी आएका छौँ। अनि यो मौका तपाईँले दिनुभएको लागि धन्यवादको साथमा फेरि पनि जय मसीहको साथ नमस्कार गर्दछु।
चर्चको एउटा सेविका हुँ, केही सानो जिम्मेवारी लिएर बसेको छु। मेरो नाम सीता सिंजाली हो र म पनि भाडामा बस्छु। मेरो घर जनकपुरमा हो र मैले बाबु नानी पढाएर अनि यहीँ बस्दै अनि मैले चाहिँ सानो तरकारी व्यापार गर्छु र 2टा बच्चाहरू हेरेर बसेको छु। र मैले पनि यसमा म पनि एउटा पीडित हो। मैले पनि चर्चलाई ऋण निकालेर ब्याजमा केही आफ्नो भवन नभएको कारणले एउटा त्यहाँ आफ्नो परमेश्वरको मण्डली एउटा बन्न सकोस् र त्यहाँ हामीले आनन्दसँग सेवा सङ्गति गर्न सकौँ, ताकि हामीले त्यहाँ मण्डलीलाई जुन अहिले भाडामा तिरेर हामीले सेवाकाई गरिरहेको छौँ त्यो ठाउँ आफ्नो भयो भने त्यहाँ हामीले सजिलोसँग स्वतन्त्र भएर हामीले सेवाकाई गर्न पाइन्छ र हाम्रो मण्डली सानो जमिन हाम्रो मण्डली हो, हाम्रो जमिन हो भन्न पाइन्छ भन्ने हामीले आशा, ठुलो आशा थियो। त्यहाँ चाहिँ जुन दिन अनि यो हाम्रो जग्गा बिक्री हामीले जग्गा किन्ने हामीले किनेर त्यहाँ भवन बनाउने कुरा निस्क्यो। त्यसपछि हाम्रो प्रार्थना थियो, सूचना थियो। अनि त्यस लगतै अहिले पास्टर बुवाले भनिसक्नुभयो, आदरणीय पास्टर बुवाले सिपी अध्यक्षज्यू जानुभएको थियो। उहाँ जुन दिन जानुभयो त्यो दिन हाम्रो कालो दिन रहेछ भने हामी सम्झेछौँ। अहिले सबै कुरा भोग्दा सबै कुरा त्यो दिन चाहिँ हाम्रो लागि राम्रो रहेन रहेछ, किनकि हामीले उहाँलाई यति विश्वास यति आदर गर्थ्यौँ। तर उहाँसँग हामीसँग नजिक कुनै यस्तो प्रत्यक्ष कुरा चाहिँ भएको थिएन। तर पनि उहाँ गएर उहाँले यतिसम्म गर्नुभयो, त्यो कुरा कसैलाई नबन्नु भनेर हाम्रो आदरणीय पास्टर बुवासँग उहाँले कुरा गर्नुभयो। अनि आदरणीय सुमन पास्टर बुवासँग उहाँहरू कुरा गरेर जुन उहाँले परमेश्वरलाई पहिलो र दोस्रो विश्वास उहाँमा गरेर हामी कमिटीको एक त कमिटी अनि हामीले जुन पैसा लगानी गरेको त्यहाँनिर चर्चको लागि र हामीलाई भन्नु भएन 7 महिनासम्म है हामीले थाहा पाएनौँ त्यो कुराहरू, किनकि अध्यक्षज्यू सिबीज्यूको विश्वास उहाँ एउटा क्रिस्चियनको हत हितमा काम गर्ने बोल्ने व्यक्ति भएको कारणले उहाँको विश्वासले गर्दा हामीले कति पछि थाहा पायौँ। अनि थाहा पाएको लगतै अनि जुन हामीले 1 हप्ताको लागि 15 दिनको लागि 1 महिनाको लागि जतिजना लिएका छौँ र हामीलाई साउले यति घेर्ने कि घरमा। अनि बिहान पनि हामी उठेर बाहिर निस्केर हामी अर्काको घर हो, हामीले सरसफाइ गर्नुपर्छ र त्यहाँ हामी क्रिस्चियनको घरमा होइन कि हामी बाहिर बसेको कारणले अक्रिस्चियनको घरमा हामी बस्छौँ कोठा भाडा तिरेर। त्यहाँ बस्दा हामीलाई यति गाह्रो हुन्छ हामीलाई। अनि हामी उहाँहरूबाट ऋण लिएका छौँ। हामीले जुन व्यक्तिहरू बिहान आएर घरमा बस्नुहुन्छ ढोकामा, हामी सेवा सङ्गति जान पाउँदैनौँ, उहाँले देख्नुहुन्छ भने हामी बाहिर निस्किन पाउँदैनौँ है। हाम्रो लागि त्यहाँ सुसमको ढोका नै बन्द भइसकेको छ। त्यहाँ हामीलाई यति गाह्रो भएको छ, त्यहाँनिर हामी हिँड्न बोल्न केही गर्न सक्दैनौँ। उहाँले हामीलाई यति धोका दिनुभयो कि उहाँले अब हामीले के भन्नु है उहाँलाई भन्ने हामी बोल्नै सकिरहेको छैन। यस समयमा यति पीडित छौँ हामी। सबै दिदीबहिनीले भनिसक्नुभयो कति एकल महिला हुन्छ, उहाँ त उहाँको श्रीमान हुनुहुन्न र एकल महिला हुनुहुन्छ। उहाँलाई घरबाट यति तनाव छ, यति पीडा छ। अनि घरको नि एक्लो विश्वासी हुनुहुन्छ उहाँ। समाजमा पनि यति अब भनौँ न एउटा एकल महिला हिन्दू समाजमा बस्दा कतिको गाह्रो हुन्छ त हजुरहरूलाई सबैलाई थाहा छ। यति पीडा भएर उहाँ जिउनु भएको छ। कोही जमिन राखेर हामी बाहिर बसेर भाडा भनिसक्नुभयो, हामीले कोठा भाडा तिर्न सकेको छैनौँ, बच्चालाई खुवाउन सकेको छैनौँ कि। अनि हामीले त्यो जुन बाटो काटेर हिँड्नै पर्ने अवस्था भएको छ। र पनि हामीले फोनमा मसँग नै कन्ट्याक्ट भएको छ उहाँसँग, फोनमा कतिपल्ट मेसेजमा भएको छ। उहाँले फोनमा जति भएको कुरा मात्रै हामीले सुन्नुपर्ने हुन्छ, हाम्रो कुरा उहाँले सुन्नुहुन्न। उहाँले यति मात्रै भन्छ नातिनु टेन्सन नलिनु म मिलाउँछु। तर कहिले मिलाउँछु, 31 महिना भइसक्यो है, 3 वर्षभन्दा पनि कटिसक्यो। र अनि उहाँले जति सक्दो छिटो यो कुराहरू सल्टाइदिनु भयो भने हामीलाई अति राम्रो हुन्थ्यो। र हामीले पनि कति ठाउँमा तिर्न सकिरहेका छैनौँ। हामी यति लज्जित भएका छौँ, बाहिर निस्केर हिँड्न पाएका छैनौँ। अनि कतिको श्रीमानबाट हामी घर परिवार नै हामी घर न घाटको हुने भइसकेका छौँ। हामी कति त श्रीमानसँग हामी बोलचालै छैन, कतिको छोराछोरीसँग छैन। हाम्रो परिवार भाडा भइलो छ क्या एकतिर, किनकि यही कारणले उहाँ अध्यक्षजीको कारणले नै भन्नुपर्छ हामीले। यो एक साइडको त टिम त यहीँ बस्छ के, त्यही हो। त्यस्तोमा बसेर प्रार्थना सङ्गति गर्नुपर्दाखेरि हामी धेरै पीडित हो। धेरै प्रार्थना गर्दै आएको ठिक्क बेलामा त्यो उहाँहरू फेरि एकदम कट्टरबन्दी हिन्दू हो। बुढी आमाको जसको नाममा त्यो जमिन थियो, त्यो जमिन भएको बुढी आमा चाहिँ नि देवघाटको मन्दिरमा बस्ने। त उहाँको हृदयमा प्रभु बोल्नु भयो। र अनि उहाँको छोरी ज्वाइँ चाहिँ नि दिनमा एकपल्ट मन्दिर घुमेर मात्र खाना खाने मान्छे। उहाँले चाहिँ चर्चलाई पहिलो स्थान भनेको त हाम्रो प्रार्थनाको उत्तर थियो भने हामी त्यसरी भनेपछि त्यो प्रभुको इच्छा अनुसार सबै भएको थियो। बिचमा चाहिँ सिबीको अतराजले धोका दियो भन्ने हो। घुस्नु भयो अनि घुसेर फसाउनु भयो भन्ने
पनि क्लियर गर्छु। हजुर, तपाईँ प्रश्न हामी गर्नु। लामो समयदेखि त्यो उसमा भाडाको रूपमा हामीले चाहिँ अहिले पनि छ हो चाहिँ एउटा टिम। हजुर हाम्रो धेरै क्रियाकलाप छ। अघि पास्टरले भनिसक्नुभयो हामीसित 500 भन्दा बेसी विश्वासी हुनुहुन्छ। हाम्रो क्रियाकलाप धेरै छन्। हाम्रो निम्ति त्यो चाहिँ घर जुन मण्डली चर्च भवन छ एकदम सानो छ। त्यसलाई जति सक्दो अब हामीले चाँडै बनाउनु पर्ने भएको हुनाले त्यो घरबेटीले पनि अन्य मान्छे आएका छन्, तर तिमीहरू लामो समयदेखि बसेको हुनाले पहिलो ग्राह्यता त्यो म चर्चलाई दिन्छु। यदि तपाईँहरू खान सक्नुहुन्छ भने खानु, नभए मैले अरू मान्छेले बेचेर तपाईँको चर्च भत्काउन आयो भने म जान्दिनँ भनेपछि अनि हामीले जमिनको निम्ति घुँडा टेकेर प्रार्थना गर्न सुरु गरेको। त्यो बिचमा जुन हाम्रो केही रकमहरू सङ्कलन भइसकेको थियो, जस्तो अघि भन्नुभयो नि उहाँ बहिनीहरूबाट आएर 1 करोड 15 लाख त हामीले चाहिँ कलेक्सन गरिसकेका थियौँ। केही रकम मात्रै हामीले खाँचो परेको थियो, जुन हामीले अझ पनि बेसी मुठी फुकाउनुको निम्ति पास्टरज्यूले पुलपिटबाट जब सूचना प्रवाह गर्नुभयो त्यो कुरा हाम्रो सिबीज्यू जो अध्यक्ष हुनुहुन्छ उहाँले सुन्नुभयो। तपाईँहरूको मण्डलीमा यो समस्या रहेछ, म के को निम्ति त नि, म त्यसैको निम्ति हो नि त, क्रिस्चियन महासङ्घ त के को निम्ति भनेर उहाँ चाहिँ उठ्नुभयो। क्रिस्चियन महासङ्घले गर्छ भन्नुभयो। अब यो काम चाहिँ अध्यक्षले गर्छ भनेपछि त्यतिको अध्यक्षले बोलिसकेको कुरा नपत्याउने कुरो भएन। हाम्रो पास्टरज्यूले सहज स्वीकार पत्याउनु भयो र तपाईँलाई पनि पत्याउने कुरा गर्नुभयो होइन त। सुन्नु, त्यही भयो। त्यो भएको हुनाले त्यो सबै कुराहरू उहाँले गरिदिएपछि अनि हामी आज होला, भोलि होला, पर्सि होला, अनि फेरि उहाँहरूको हाम्रो पास्टरज्यूसित सहमति। अब यो हामीले कि त पास्टर न्याबाको कि त हाम्रो चाहिँ यहीँ दिदीबहिनी चर्चका दिदीबहिनीको नाममा हामीले पास गऱ्यौँ भने, महिलाको नाममा पास गऱ्यो भने राजस्व पनि कम लाग्छ होइन। त्यो हिसाबले ल मण्डलीकै पनि भएन, अर्कैको नाममा पास, सुन्नु न, मण्डलीकै नाममा पास गर्ने भन्ने कुरो भयो। त्यो भएपछि के भयो, ल ठिक छ, त्यो अब मण्डलीको दिदी बहिनीको नाममा पास हुन्छ, कहिले हुन्छ, भरे भोलि हुन्छ भन्दा पास हुने दिन हामी दिन गनेर कुर्न थाल्यौँ। तर के भयो, यहाँ विडम्बना के भयो, त्यो जग्गा अरू कसैको नाममा पास भइसकेको छ। त्यो कुरो हामीले जग्गा पास भएको 3 महिनापछि हामीले सुन्नमा आएन। त्यो पनि सुन्नमा आएको होइन, पास गरेको। अनि त्यो मालपतमा गएर बुझ्दाखेरि अन्य कोही विष्णु कुमारी कार्की भन्ने महिलाको नाममा पास भइसकेको रहेछ। त्यसपछि मात्रै, जब पास भइसकेको मात्र होइन, पास भइसकेर पनि त्यो रोक्का भइसकेको रहेछ र अन्य कुनै केरुङ सहकारी संस्थाबाट पनि ऋण आइसकेको रहेछ। एउटा कुरो चाहिँ उहाँले बारम्बार हाम्रो अध्यक्षज्यूले मैले यो गरेको त चर्चको गैडाको ग्रेस चर्चको हितको निम्ति हो भन्दै आजसम्म कुन चाहिँ एउटा हितको काम गर्नुभयो त्यो देखाउनुहोस्, यो उहाँलाई प्रश्न। र अनि अर्को कुरो के छ भने मण्डलीको दिदीबहिनीको नाममा पास गर्ने भन्ने कुरा चाहिँ त्यो हामीले कति महिनापछि थाहा पायौँ। उहाँले बोलाउनु होला र हाम्रो दिदीबहिनीहरू तयार भएर बसेका थियौँ, हामीलाई थाहा भएन। पास गर्नुभयो, तर त्यत्रो पैसा उहाँले ल्याउँदा पनि हामीले दिएको 1 करोड 15 लाख रुपियाँ पनि गइसक्यो। उहाँले ल्याएको पैसामा पनि ल तपाईँहरूले पनि केही इमर्जेन्सी ऋणहरू केही छ कि तपाईँहरू अलिकति मिलाउनुहोस् है भन्न सक्नुहुन्थ्यो नि, यदि हित गरेको भने। त्यो पनि उहाँले लिएर आएर आजसम्म हामीलाई चाहिँ यति महिनासम्म गुमराहमा राख्नुभयो। म भर्खर गाउँबाट बच्चाहरू पढाउने अनि पाहाडबाट म गैडाकोटमा झरेको थियो होइन। अनि झर्दाखेरि हाम्रो पस्तर बुवा जग्गा किन्ने अनि त्यस्तो उसमा अनि कुराहरू अनि चलाइरहेको थियो। अनि सबैजना व्यक्ति अनि भएर अनि पैसाहरू अनि सबैजनाले उठायौँ। अनि उठाएपछि अन्तिममा नपुगेको पैसाहरू हामी कसरी अनि मिलाउने, कसरी जोड्ने, अनि त्यो क्रममा पुग्दाखेरि यसरी नै कमिटीहरू भएर अनि मिटिङहरू बस्दाखेरि अनि मेरो चाहिँ नि सानो घरटी थियो है। अनि काउसिटीमा सानो घरटी थियो। अनि त्यो घरटी चाहिँ नि मैले परमेश्वरलाई एकदमै विश्वास गरेर है अनि मैले चाहिँ नि दिन्छु पस्तर बुवा, अनि यसरी जमिन राखेर पैसा निकालेर अनि यतातिर अनि काम चल्छ भने म दिन्छु भनेर मैले हाम्रो बाबालाई पस्तर बुवालाई अनि त्यस्तो भन्यो। अनि हामी जमिनहरू राख्न थाल्यो। अनि जमिनहरू निकालेर मैले अनि मेरो जमिन चाहिँ नि 10 लाख दियो।
अनि त्यो 40 लाख तिर्ने बेलामा अनि पहिला व्यक्तिबाट पैसा अनि उठायो अनि त्यसबाट पुगेन अनि 40 लाख अनि शिविकाद्वारा अनि पास्टर बुवाले माग्नु भएको रहेछ अनि बाबासँग मागेपछि बाबाले हामीसँग अनि कमिटी बोर्डहरूसँग अनि मिटिङहरू राखेर अनि उहाँले चाहिँ यस्तो गर्ने उस्तो गर्ने अनि भनेर उहाँले भन्नुभयो अनि भने पछाडि हामी अनि त्यही जमिन राख्नको लागि अनि त्यही सबै कुरा अनि सल्लाह भएर जमिन राख्यो 40 लाख तिर्ने बेलामा अनि मेरो बहिनी र मैले जग्गा राखेर बहिनीको 7 लाख मेरो 10 लाख अनि बनाएर अनि अरू व्यक्तिहरूबाट अनि बनाएर हामी त्यो दिनमा चाहिँ नि 40 लाख तिरेको बेलामा चाहिँ नि मेरो जमिन राखेर बहिनीको जमिन राखेर तिरेको बहिनी आज किन आउन सक्नु भएन भने बहिनीको चाहिँ नि 1 वर्षको बच्चा छ त्यही भएर आउन सक्नु भएन है अनि भने पछाडि हामी चाहिँ यो व्यवहार चाहिँ छिट्टै हुन्छ भनेर एकदमै आशा थियो हामीलाई आशा गरेर हामी अनि त्यो बिक्री भएको अनि जमिनहरू हामी अनि 1 महिना 1.5 महिनामा अनि फिर्ता हुन्छ भनेर अनि त्यस्तो हिसाबले अनि मेरो जमिन र बहिनीको जमिन चाहिँ नि हामीले राख्न अनि सुरु गर्यो अनि यत्रोसम्म लम्बिन्छ भनेर हामीलाई थाहै थिएन अनि पास्टर बुवाको विश्वास एकदमै अनि शिवी पास्टर बुवाको विश्वास हामीले एकदमै मानेको थियौँ है अनि माने पछाडि यत्रो लम्बाइ भन्यो उहाँले चाहिँ नि घरि के भनेर अनि यत्रो लम्बाइमा भयो म चाहिँ नि अहिले भाडा तिर्न नसकेर बसेको छु किनकि अनि मैले त्यो बेचेर सानो अनि के अरे किन्छु र अनि सानो घर बनाउँछु भन्ने मेरो योजना थियो अनि मैले अहिले त्यो नबेच्न पाछ कति मलाई फोन गरेर अनि त्यो घर चाहिँ मागिराखेको छ मेरो पूर्जा चाहिँ यसमा छ भन्न म मिलेन एकछिन अनि रोक्नु भनेर म अनि त्यस्तो कुराहरू मेरो भइरहेको छ मेरो त्यो घरडीको बारेमा अनि मैले त्यो रोक्क भएको कारणले म त्यो घर चाहिँ बिक्री हुन सकेको छैन र अनि म चाहिँ भाडामा छु अनि त्यहाँ चाहिँ भाडा महँगो छ मैले महिनाको 10,000 तिर्न पर्छ अहिले 5-6 महिना भयो मैले भाडा चाहिँ तिर्न नसकेको किनकि अनि बच्चाहरूलाई पढाउन पर्छ अनि भाडा तिर्न पर्छ सबै गर्न पर्छ अनि खाना पर्छ अनि त्यसैले भाडा तिर्न सकेको छैन घर भयो भने अनि भाडा तिर्न पर्थेन आफ्नो घरमा बस्थ्यो सङ्गतिहरू गर्थ्यो अनि त्यस्तो अनि लाग्छ र अनि त्यो चाहिँ नि पास्टर बुवाले चाहिँ यो कामहरू चाहिँ नि अनि जसरी हुन्छ शिव पास्टर बुवाले चाहिँ नि अनि छिट्टो भन्दा छिट्टो अनि मिलाइदिनु अनि भएको होस् भनेर हामी एकदमै पास्टर बुवालाई चाहिँ अनुरोध गर्छ र आदर पनि गर्छौँ हामी अझै पनि अनि यो सबै कुरा चाहिँ नि पास्टर बुवाले पनि छिट्टो भन्दा छिट्टो अनि गराइदिनु होला अनि मेरो श्रीमानले के भन्नुहुन्छ भने अनि त्यो बेचेर अनि छिट्टो घर बना भन्नुहुन्छ अनि उहाँ चाहिँ अहिले त्यो बिक्री हुन नसकेको कारणले अनि नेपाल आउन पनि अनि उहाँ चाहिँ नि अनि उ भएको छैन आउन सकेको छैन घर भयो भने घर आउँछु भनेर अनि भनेर त्यस्तो अनि कुराहरू भइराखेको हुन्छ यहाँ चाहिँ लटपट्टै अनि डमल डल्लै अनि भएर बसेको छ यो चाहिँ नि छिट्टो भन्दा छिट्टो अनि कारोबार चाहिँ नि मिल्न सकेको होस् र हाम्रो गिरेजलाई अनि जति अनि जग्गा पर्छ त्यति चाहिँ नि पूर्जा चाहिँ नि छिट्टो पाउन सकेको होस् भनेर म अनुरोध गर्न चाहन्छु शिवी पास्टर बुवासँग हामीलाई चाहिँ नि छिट्टो चाहिँ नि यो जग्गा चाहिँ नि मिलाइदिनुहोस् मेरो चाहिँ नि अनि पूर्जाहरू छ हामी किस्ताहरू तिर्न सकेको छैन कति ब्याङ्कबाट फोन आउँछ हामीलाई कति रुन पर्छ श्रीमानबाट कति रुन पर्छ कति कुराहरू भोग्न पर्छ हामीले अब चाहिँ नि हामी रुन नपरोस् कि हामी चाहिँ नि अनि जति कुराहरू हामीले परमेश्वरलाई अनि दिएको छ अनि त्यो कुराहरू सफल भयो चाहिँ नि हामी एकदमै परमेश्वरमा त्यही भनमा रमाउन सकेको होस् भनेर म अनुरोध गर्न चाहन्छु मेरो नाम चाहिँ अनि कल्पना थापा अनि म चाहिँ मेरो साथमा दुई नानी बाबु छ अनि म चाहिँ परिवारमा एक्लो विश्वासी अनि एकल महिला हो अनि मण्डलीमा चाहिँ अब म कुनै अगुवा एल्डर डिकन चाहिँ होइन अनि म चाहिँ एउटा मण्डलीको एउटा हाम्रो मण्डलीमा चाहिँ धेरै क्रियाकलापहरू छ त्यसमध्येमा चाहिँ मैले सानो केही जिम्मेवारीहरू चाहिँ निभाएको छु अनि त्यो कारणले गर्दाखेरि अनि मैले पनि अब हामीले पनि प्रभुको निम्ति केही गर्नुपर्छ होइन हामीलाई हाम्रो जमिन छैन मेन जमिन छैन अनि भवन मात्र भएन अब भवन चाहिँ अब अरूको भएपछि हामीलाई कतिखेर यो भवन भड्काइदिने अब अवस्थामा हामी थियौँ त्यही कारणले गर्दाखेरि अब हामीले पनि प्रभुको निम्ति केही गर्नुपर्छ भन्ने निर्णय लिएर म चाहिँ त्यसरी अब मेरो कुनै ब्याङ्क ब्यालेन्स पनि छैन मेरो जागिर पनि म 8-10 हजारको जागिर खाएर आफ्नो जीविका आर्जन गर्ने व्यक्ति हो त्यसै क्रममा मैले चाहिँ अब प्रभुको निम्ति केही गर्नुपर्छ भनेर चाहिँ अनि त्यसरी म कहिले पनि कुनै व्यक्तिसँग त्यसरी अनि यस्तो व्यवहार पनि गरेको थिएन है अनि गरेको थिएन अनि त्यस्तो व्यक्तिहरू कहाँ गएर मैले अनि मण्डली भवनको लागि
अनि हामीलाई चाहिँ यसरी पैसा चाहिएको छ अनि भनेर चाहिँ त्यसरी उहाँहरूसँग अनि म कहिल्यै पनि उहाँहरूसँग 1 रुपियाँको व्यवहार पनि गरेको थिएन है। म अचम्म पनि मान्छु। अनि मेरो कुनै ब्याङ्क ब्यालेन्स पनि थिएन अनि मेरो जागिर पनि त्यति थियो। अनि कहाँबाट उहाँहरूले चाहिँ मलाई त्यत्रो पैसा दिनुभयो होइन। अनि प्रभुले नै जुटाउनु भएको होला भनेर धेरै खुसी भएँ त्यो दिनमा चाहिँ। अनि अहिले चाहिँ अब त्यो पैसा अब 2 रुपियाँ ब्याजमा ल्याएको म झुट बोल्दिनँ। म कुनै कुरामा पनि म झुट बोल्दिनँ। म झुट बोल्ने मान्छेलाई पनि मन पराउँदैन होइन। चाहे मेरो मण्डली परिवारमा होस् चाहे अरू नै कुनै व्यक्ति होस् म चाहिँ त्यो झुट बोलेको रुचाउँदै कसैलाई पनि। म चाहिँ हिन्दू धर्मी मान्दा पनि म एकदम सत्यतामा चल्ने व्यक्ति हो। अनि यति राम्रो मेरो परिवार थियो अनि आज क्रिस्चियन भएँ त्यही विरोध भयो। अनि आज यो व्यवहारले गर्दाखेरि अनि यति साह्रो टचोर मलाई छ। न हामीले सम्झिन सकेको छ न ब्याज दिन सकेको छ। त्यसरी मैले 14 लाख रुपियाँ जुटाएर अनि मण्डलीमा ल्याएँ अनि बाबा आमाको हातमा अनि त्यसरी दिएँ। अनि गर्दाखेरि अहिले चाहिँ यत्रो भयो। मैले 1 महिनाको लागि भने त्यो पैसा ल्याएको थिएँ अनि हाम्रो व्यवहार अनि मिल्दै जाला नि आफूले सोचे जस्तो त भएन तर पनि मिल्ला अनि मिलेपछि त्यो तिर्ला भने त्यसरी मैले ल्यायो। अनि ल्याउँदाखेरि अहिले चाहिँ 31 महिनामा लाग्यो त्यो पैसा ल्याएको। न साम दिन सकेको छ न ब्याज दिन सकेको छ। अब मैले मुखले मिलाउनु पर्नेसम्म चाहिँ मिलाएँ तर अब चाहिँ मुखले पनि नमिल्ने भएर अनि मलाई कति टचोर छ। मैले 18 महिना त बाटो काटेर हिँडेको अवस्था छ। अनि त्यसपछि चाहिँ अनि यो घर छ त्यो माग्छ छोपिहाल्छ के अनि अर्को बाटो छोपेर अनि त्यसरी टचर दिन थाल्नु भएको। 2 चोटि त 3 चोटि त घरमा जानुभयो अनि मलाई भेट्नु भएन घरमा मेरो घरको परिवारलाई गएर अनि यसरी भेट्न पठाइदिए भन्ने कुराहरू गर्नुभयो। अनि यति गाह्रो छ अहिले अलिकति ब्याज बुझाउन पाएको भए पनि उहाँहरू पनि केही ठामिनु हुन्थ्यो होला तर हामीले त्यो ब्याज पनि दिन सकेको छैन। अनि त्यो गर्दाखेरि एकदमै गाह्रो छ। अनि त्यसैको लागि चाहिँ अब हामीले यस्तो समस्यामा परिएला भने पनि हामीले सोचेकै थिएन कल्पनै गरेको थिएन। अनि त्यो गर्दाखेरि अहिले चाहिँ हामी यति साह्रो समस्यामा पऱ्यौँ। अब हामीले चाहिँ अब त्यो हामी यसरी सबैजनाले चाहिँ यसरी पैसा उठाएर त्यो जमिन किन्यौँ भने चाहिँ हामीलाई यो सबै जमिन चाहिँदैन। अगाडिको बेचेर पनि चाहिने त चाहिएको थियो। अब हाम्रो औकात हाम्रो उसले क्षमताले भ्याएन हाम्रो आर्थिकले भ्याएन गर्दाखेरि अब हामीले चाहिँ अगाडिको बेचेर यसरी पैसा उठाउँ। अनि यो पैसा उठिसकेपछि चाहिँ अब हामीले जमिन बेचौँ हाम्रो नाममा पास हुन्छ। अनि हाम्रो नाममा पास भएपछि अब हामीले जमिन बेचेर चाहिँ अरूको ऋण तिर्ने यति सजिलो सोच बनाएर हामीले त्यो गऱ्यौँ। अनि आखिरमा हाम्रो पैसा पनि त्यति धेरै कलेक्सन हुन सकेन। नसक्दाखेरि अब कता पास्टरबाट अघि नै हाम्रो पास्टरबाले भनिसक्नु भयो त्यो इतिहास। अनि उहाँ मार्फत चाहिँ यो हुन गयो अनि हुन जाँदाखेरि हामी चाहिँ यस्तो समस्यामा पऱ्यौँ। अहिले पनि छिटो पास गरिदिनु भयो एकछिन त मैले जोड्नुहोस् त यो त्यो छिटो पास गरिदिनु भयो भने अहिले पनि हामीले उहाँलाई आदर गर्छौँ होइन सम्मान गर्छौँ प्रेम गर्छौँ। अहिले पनि अझै उहाँले डेट राख्नु भएको हो यही साउनको 15सम्म यति भित्रमा उहाँले सुल्टाइदिनु भयो भने अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ म चाहन्छु। अझै उहाँले चाहिँ कुरा त अर्को पनि फेरिसक्नु भएको छ। अब म सक्दिनँ 5-6 महिना पनि अझै लम्ब्याउनु भएको छ भन्ने कुरा चाहिँ सुनेछु। कतिको सत्यता थियो भन्ने कुरा मलाई त्यति थाहा छैन तर पनि त्यो कुराहरू पनि आइरहेको छ। त्यो गर्दाखेरि चाहिँ उहाँले चाहिँ सकेसम्म यही 15 भित्रमा चाहिँ अनि हामीलाई चाहिँ त्यो जमिन चाहिँ सुल्टाइदिन सक्नुभएको। त्यो सुल्टियो भने चर्चको नाममा आएपछि हामीले तुरन्त त्यसलाई लोन राखेर दृष्टिबन्दी राखेर त्यो ऋण दिइहाल्नु छ। त्यो हाम्रो आतुर भनेको हाम्रो आशा भनेको त्यही हो। गुम्ला कि भन्नुभन्दा पनि अब यता टोकिराखेको कारण त्यसलाई छिटो अब यता अगाडि त बेचेर ऋण तिर्नु पाइएन उहाँले आफ्नो बनाइहाल्नु भयो तर हामी त्यसमा दुःख छैन लोभ छैन। साँच्चै नै हाम्रो पास्टर बुवाले अनि यहाँ बहिनीहरूले अनि गुरुवाले भनिसक्नुभयो। साँच्चै नै हामीले चाहिँ यो जमिन कुनै राजनीति गर्नलाई अनि कुनै चाहिँ त्यहाँ व्यापार बिजनेस गर्नलाई किन्न खोजेको चाहिँ होइन। हामीले त्यो जमिन चाहिँ 15 वर्षदेखि प्रार्थना गरेर आएका हौँ। किन भन्दाखेरि हामी चाहिँ भाडामा बसिरहेको कारणले गर्दा अब यो जमिन सानो टुक्रो भए पनि लिनु पाए होइन। यो मण्डली त पुस्ताले चाहिँ प्रभु सेवा गर्ने थलो हो नि त। त्यो कारणले हामी त्यो मण्डलीलाई चाहिँ त्यहीँ स्थापित गर्नको लागि यो जमिन लिन खोजेका हौँ है। सबै कुरो उहाँले भनिसक्नुभयो म छोटकरी भन्न चाहन्छु। र अहिले आएर हाम्रो आदरणीय पास्टरज्यू सिबी गजराजज्यूले जुन कुराहरू चाहिँ मैले गर्छु भनेर आउनुभयो अघि बहिनीले भन्नुभयो चाहिँ जुन दिन उहाँ त्यो मण्डलीमा पस्नुभयो त्यो दिनदेखि हामीलाई कालो दिन आयो कि है। हामीले यति पैसा जम्मा गरिसकेका थियौँ अब चाहिँ हामीले त्यति बाँकी रकम पनि हामी जम्मा गर्न सक्थ्यौँ। किन भन्दा हामीले चाहिँ जुन जमिन लिन लागेका छौँ त्यसमा 2टा घडेरी बिक्रीमा जान सक्छ। अनि त्यो हामी लिइसकेपछि 2टा घडेरी खानीमाथि नै आइसकेको थियो। अनि त्यो बेचेर हामी सुल्टाइसक्थ्यौँ तर यो पनि हुन सकेन होइन। त्यो हुन सकेन। अब हामी के भन्दैछौँ नि एउटै कुरो हामी के भन्छौँ भने सिबी गजराजज्यूलाई
हामीले जुन हामीले जमिन मागेका छौँ त्यति जमिन हामीलाई दिनुहोस्, जति उहाँले आएर छुट्याउनु भएको छ त्यो जमिन हामीलाई दिनुहोस्। त्यो बाटो पनि छोड्नु, उहाँले दिन्छु भनेर दिनुभएको छ, दिनु नि पर्छ त्यो बाटो। अनि त्यहाँ भित्रको जग्गा बाटो नभए कहाँ जाने होइन, त्यो हामीलाई बाटो पनि चाहिन्छ र हामीलाई त्यो जमिन दिनुभयो भने हामीले त्यही जमिनलाई फेरि लगेर ब्याङ्कमा अर्थात् कुनै सकिने राखेर हाम्रो यो बहिनीहरूले अर्थात् हामी पीडित पक्षले ल्याएको त्यो ऋणलाई हामी चाहिँ तिर्न सक्छौँ। यति उहाँले गरिदिनु भयो भने अरू कुनै ठुलो कुराहरू छैन। हामी पनि उहाँलाई एकदमै आदर र सम्मान गर्छौँ, किनभने हामीले उहाँको प्रार्थना गरेका छौँ। उहाँलाई चाहिँ हामीले ओदामा पठाएको छौँ, त्यसै पठाएको छैनौँ। हामी सबैको निम्ति उहाँ बोलिदिनुहुन्छ होइन, हाम्रो चाहिँ आदरणीय उहाँ व्यक्ति हुनुहुन्छ भने हामीले अझै पनि आदर गर्छौँ। त्यस कारण हामी यही भन्न चाहन्छौँ, उहाँले छिटोभन्दा छिटो त्यो जमिन हामीलाई दिनुहोस् प्लिज। यति जमिन हामीलाई दिनुहोस्, हाम्रो सम्बन्ध फेरि जे थियो पहिला त्यही रहनेछ। अब यो 15 गते भने उहाँले जुन समय दिनुभएको छ नि, यो 15 गते चाहिँ नकटोस्, हामी यही भन्छौँ है। हामी यहाँसम्म आउने हाम्रो कुनै पनि कुरा थिएन। अब उहाँले 1, 2, 3 भन्दा 32 महिना पुर्याउनु भएको कारणले गर्दा हामी यसरी आज यसरी बोल्नु परेको छ। त्यस कारणले अब अहिले हाम्रो कस्तो भएको छ नि, यो ऋणको कारणले गर्दा धेरैको घर भत्किसकेको छ है। श्रीमान अहिले बहिनीले धेरै अझै भन्नै सक्नु भएन, उहाँको श्रीमान विदेशमा मलेसियामा कति पैसा कमाउनुहुन्छ होला। थोरै पैसा कमाएर अनि त्यो पाहाडको जग्गा बेचेर सानो टुक्रो एउटा घडेरी किन्नु भएको थियो। त्यो घडेरी घर बनाउनु पर्छ भन्दा 3 वर्ष बित्यो। उहाँको श्रीमान श्रीमतीमा अहिले उहाँको पासपोर्ट पनि फेल भइसकेको छ है, भिजा छैन। उहाँले सधैँ प्रार्थना विषय राख्नुहुन्छ। उहाँको परिवारमा साह्रो दुःख छ हो। अहिले उहाँले भन्नुभएको 10,000 भाडा तिर्नुपर्छ, 4 महिना भएपछि तिर्न पाउनु भएन। अब कसैले घरधनीले दिन्छस् त्यसै दिँदैन नि। अनि त्यो भएको एकदमै समस्या छ। हाम्रो दिदीबहिनी अहिले त हामी थोरै आएका छौँ, धेरै पीडामा हुनुहुन्छ। 1,15,00,000 रुपियाँ हामीले कहाँ जम्मा गर्न सक्थ्यौँ भन्नुहोस् न है। हामी धेरैले नै जम्मा गरेको कारणले त्यति सङ्कलन हुन सकेको है। त्यो पनि कसैको 3 रुपियाँ, कसैको सुक ब्याज भनेको 7 रुपियाँ, यहाँलाई थाहा होला 7 रुपियाँ ब्याज। अनि अहिलेसम्म कति ब्याज भयो 3 वर्षसम्म 32 महिना भयो। त्यो कारणले गर्दा हामी अरू केही भन्न चाहँदैनौँ। सिबीज्यूलाई है हामी अझै पनि आदर गर्छौँ। उहाँले आएर हामीलाई दिनुपर्ने त्यो बिचको जग्गा र त्यो बाटो सहितको दिनुहोस्। हामी त्यही जमिन राखेर हाम्रो सबै व्यवहारहरू सुल्ट्याउँछौँ। त्यस कारणले गर्दाखेरि हामीले यही भन्न चाहन्छौँ, उहाँले चाहिँ यो काम छिटो निम्ताउनु भएको। अन्तिममा हाम्रो परिवार बिग्रिएको छ आज त्यो ऋण चर्चले गर्दाखेरि तत्त्वमा र यो लम्बिने काम उहाँबाट भएको नै यथार्थ कुरा उहाँले नै महसुस गर्नुपर्छ। र अब भत्किएको परिवार, भत्किएको चर्च, अशान्ति भएको चिजहरू फेरि हामी छिटो त्यो जमिन पास गरेर जमिनलाई राखेर ऋण तिरेर हाम्रो घर परिवार बनाउन चाहन्छौँ। मण्डलीमा फेरि एकता ल्याउन चाहन्छौँ। यसको लागि चाहिँ उहाँले ध्यान आकर्षण गर्नुभएको छ। यसको पहल चाहिँ यहाँले एकदम छिटोभन्दा छिटो गर्नुको लागि